Hello students. So in the last class हामीले nutrition in animals को discussion सकिसकेको थियो and in this lesson we will look at the exercise. Okay, CBSE NCERT को chapter को end में जुन चाहिँ exercise. So we'll quickly look at this and see how we can write the answers for these questions. So अब the first question जुन चाहिँ हामीले देख्छ exercise मा is fill in the blanks. Fill in the blanks मा number A मा छ the main steps of digestion in humans are. ह्युमन बिङ्सको डाइजेसनको मेन स्टेप्सहरू जुन चाहिँ न्युट्रिसनको मेन स्टेप्स भनेको थियो त्यो कुन चाहिँ हो भनेर हामीलाई सोध्दैछ. ओके, सो दी स्टेप्स के छ भन्दाखेरि इन्जेसन, डाइजेसन, एब्जर्प्सन, एसिमिलेसन एन्ड इजेसन. ओके, द मेन स्टेप्स अफ डाइजेसन इन ह्युमन्स आर इन्जेसन, डाइजेसन, एब्जर्प्सन, एसिमिलेसन एन्ड इजेसन. Question number B. The largest gland in the human body is. हाम्रो बडीमा भएको सबभन्दा ठुलो ग्ल्यान्ड कुन चाहिँ हो? We had discussed in one of our lectures and the answer to this question is liver. So the answer is the largest gland in the human body is liver. Number 3, question number C मा छ the stomach releases hydrochloric acid and dash juices which act on food. So क्वेशनले के सोध्दैछ भन्दा भुँडीले हाइड्रोक्लोरिक एसिड र के चाहिँ दिन्छ जसले चाहिँ खाना पचाउनुमा हेल्प गर्छ. ओके, वी ह्याड अ डिस्कसन अन दिस अल्सो. ओके, सो यसको आन्सर हुन्छ डाइजेस्टिभ जुसेस. सो द स्टमक रिलिजेस हाइड्रोक्लोरिक एसिड एन्ड digestive juices which act on food. Right. Then number D. The inner walls of the small intestine have many finger-like outgrowths called dash. So question ले के सोध्दैछ कि small intestine को भित्रको वलमा चाहिँ सानो अम्ला जस्तो के निस्केको हुन्छ, सानो सानो अम्ला जस्तो प्रोजेक्सन्सहरू, सानो सानो आउटग्रोथ निस्केको हुन्छ. त्यसलाई के भन्छ भन्दैछ. राइट, वी नो त्यसलाई के भन्छ, विलाई भनेर भन्छ. राइट, सो द इनर वाल्स अफ द स्मल इन्टेस्टाइन हेज मेनी फिङ्गर लाइक आउटग्रोथ्स कल्ड विलाई. देन लास्ट फिल इन द ब्ल्याङ्क्सको लास्ट नम्बर ईमा छ अमिबा डाइजेस्ट इट्स फुड इन द ड्यास. अमिबाले आफ्नो खाना केमा पचाउँछ भनेर क्वेसनले सोध्दैछ. ओके, सो वी नो द्याट इन द लास्ट लेक्चर हामीले के डिस्कस गरेको थियो कि अमिबाले फुड डाइजेस्ट गर्दा कहाँनिर गर्छ, फुड भ्याक्युओलमा. राइट, सो अमिबा डाइजेस्ट इट्स फुड इन द फुड भ्याक्युओल. मुभिङ अन टु क्वेसन नम्बर 2. क्वेसन नम्बर 2, ट्रु अर फल्स हामीले मार्क गर्नु पर्यो. राइट, मार्क ट्रु, टी इफ द स्टेटमेन्ट इज ट्रु एन्ड एफ इफ इट इज फल्स. ओके, सो फर्स्ट क्वेसन नम्बर एमा के छ, डाइजेसन अफ स्टार्च स्टार्ट्स इन द स्टमक. स्टार्चको डाइजेसन चाहिँ भुँडीमा सुरु हुन्छ भनेर भन्दैछ. ओके, सो दिस इज फल्स. किन भन्दाखेरि हामीले के गरेको थियो, के डिस्कस गरेको थियो कि डाइजेसन अफ स्टार्च चाहिँ कहाँमा स्टार्ट हुन्छ, बकल क्याभिटी, हाम्रो मुखमा स्टार्ट हुन्छ. सो यो क्वेसनको आन्सर इज फल्स. नम्बर बी, द टङ हेल्प्स इन मिक्सिङ फुड विथ सलाइभा. के सोध्दैछ क्वेसनले भन्दा जिब्रोले चाहिँ खाना र थुकलाई मिसाउनुमा हेल्प गर्छ भनेर सोध्दैछ. ओके, हाम्रो अर्लियर डिस्कसनमा हामीले के भनेको थियो, दिस इज ट्रु भनेर हामीले भनेको थियो. राइट, सो दिस इज ट्रु. नम्बर सीमा छ द गल ब्ल्याडर टेम्परेरीली स्टोर्स बाइल. गल ब्ल्याडर भनेको के हो भन्दाखेरि, ओके, वी ह्याड नट डन अ डिटेल, हामीले डिटेलमा यो डिस्क्राइब गरेको थिएन. सो लेट मी टेल यु नाउ कि गल ब्ल्याडर चाहिँ लिभरको जुन चाहिँ बाइल जुस भनिन्छ, हामीले डिस्कस गरेको थियो. बाइल जुसले फ्याट्सलाई पचाउनुमा हेल्प गर्छ. राइट, सो अब त्यो लिभरले कन्टिन्युसली के बनाइबस्छ, बाइल बनाइबस्छ. सो त्यसलाई एक जग्गामा थुपारेर राख्नुपर्छ. त्यो थुपारेर राख्ने जग्गालाई चाहिँ हामी के भन्छ, गल ब्ल्याडर भनेर भन्छ. राइट, सो क्वेसनले पनि त्यही सोध्दैछ कि गल ब्ल्याडरले चाहिँ बाइल जुस चाहिँ टेम्पोरेरी हिसाबले चाहिँ के गर्छ, स्टोर गरेर राख्छ भन्ने छ. सो दिस स्टेटमेन्ट इज अल्सो ट्रु. नम्बर डीमा के छ, द रुमिनेन्ट्स ब्रिङ ब्याक स्वालोड ग्रास इन्टु देयर माउथ एन्ड च्यु फर सम टाइम. हामीले डाइजेसन इन ग्रास इटिङ एनिमल्समा के डिस्कस गरेको थियो भन्दाखेरि
जुन चाहिँ घाँस खाने एनिमल्स काउ गोट हुन्छ उनीहरूले घाँस छिटो छिटो फर्स्टमा चबाइहाल्छ र रुमेनमा स्टोर गर्छ। त्यो रुमेनमा स्टोर भएको जुन चाहिँ अलिअलि पचेको खाना हुन्छ त्यो चाहिँ फेरि फर्केर मुखमा आउँछ, उनीहरूले मजाले च्यु गर्छ र त्यो फेरि ब्याक बुढीमा पुर्याउँछ भनेर हामीले डिस्कस गरेको थियो, राइट। सो दिस इज यो स्टेटमेन्ट जुन चाहिँ छ दिस इज ट्रु। सो रुमिनेन्ट्सले चाहिँ हो निलिसकेको खाना चाहिँ फेरि मुखमा ल्याएर चाहिँ त्यसलाई फेरि चबाउँछ भनेर हामीलाई सोध्दैछ। सो दिस इज ट्रु। क्वेसन नम्बर 3 मा के छ भन्दाखेरि क्वेसन नम्बर 3 इज टिक राइट इन द करेक्ट आन्सर। द्याट मिन्स मल्टिपल चोइस क्वेसन छ, यसको हामीले आन्सर के गर्नु पर्यो, लेख्नु पर्यो, हामीले टिक गर्नु मात्रै हो, राइट। सो मल्टिपल चोइस क्वेसनको फर्स्ट एमा के छ, फर्स्ट क्वेसन के छ भन्दाखेरि फ्याट इज कम्प्लिटली डाइजेस्टेड इन, कहाँनिर चाहिँ फ्याट कम्प्लिटली डाइजेस्ट हुन्छ। नम्बर 1 मा स्टमक, नम्बर 2 मा माउथ, नम्बर 3 मा स्मल इन्टेस्टाइन, नम्बर 4 मा लार्ज इन्टेस्टाइन। हामीले के भन्दै थियो कि स्टमकबाट खाना पचिसकेर जब अलिकति तल झर्दै जान्छ त्यहाँनिर प्यानक्रिया र लिभरले बनाएको डाइजेस्टिभ जुसहरूले चाहिँ त्यहाँ भएको फ्याट्सहरू फ्याट्सहरू प्रोटिन्सहरूलाई अलिअलि उब्रेको प्रोटिन्सहरूलाई डाइजेस्ट गर्नुमा हेल्प गर्छ, राइट। सो फ्याट इज कम्प्लिटली डाइजेस्टेड इन दी स्मल इन्टेस्टाइन। क्वेसन नम्बर बीमा छ कि वाटर फ्रम द अनडाइजेस्टेड फुड इज अब्जर्भड मेनली इन द, कुन चाहिँ भागमा चाहिँ क्वेसनले के सोध्दैछ भन्दा हाम्रो डाइजेस्टिभ सिस्टमको कुन चाहिँ भागमा चाहिँ अनडाइजेस्टेड फुडसँग नपचेको खानासँग गएको एक्सेस पानी चाहिँ के हुन्छ, एब्जर्ब गर्छ भनेर, राइट। वी आर डिस्कस दिस इन वान अफ आवर भिडियोज, हामीले एउटा भिडियोमा यो डिस्कस गरेको थियो। एन्ड वी नो द्याट द आन्सर इज द लार्ज इन्टेस्टाइन, ओके। सो देन क्वेसन नम्बर 4 मा छ म्याच द फलोइङ। सो कलम 1 मा के छ भन्दाखेरि डिफ्रेन्ट कम्पोनेन्ट्स अफ फुड छ, कार्बोहाइड्रेट, प्रोटिन र फ्याट्स। कलम नम्बर 2 मा छ कि त्यो डाइजेसन भइसकेर त्यो कम्पोनेन्ट्स अफ फुड चाहिँ के बनिँदो रहेछ, राइट। यो पनि हामीले डिस्कस गरिसकेको थियो। सो दिस विल बी भेरी क्विक। सो कार्बोहाइड्रेट्स पचिसकेर के बनिन्छ भन्दाखेरि सिम्पल सुगर बनिन्छ, जुन चाहिँ हामीले ग्लुकोज भन्दै थियो। ग्लुकोज इज अ टाइप अफ सुगर। सो कार्बोहाइड्रेट पचिसकेर सुगर बनिन्छ, राइट। देन प्रोटिन हामीलाई याद छ कि प्रोटिन डाइजेस्ट भइसकेर अमाइनो एसिड्स बनिन्छ। फ्याट्स डाइजेस्ट भइसकेर फ्याटी एसिड्स एन्ड ग्लिसरल बनिन्छ, राइट। देन विल मुभ टु द क्वेसन एन्ड आन्सर्स। क्वेसन नम्बर 5 मा छ कि वाट आर भिलाई, वाट इज देयर लोकेसन एन्ड फङ्सन। ओके, दिस इज भेरी सिम्पल। भिलाई भनेको के हो भन्दाखेरि जुन चाहिँ स्मल इन्टेस्टाइनको वालमा स्मल फिङ्गर लाइक आउटग्रोथ छ तिनीहरूलाई चाहिँ हामी के भन्छ, भिलाई भन्छ, राइट। देन वाट इज देयर लोकेसन, हामीले अगाडि नै पार्टमा भनिहाल्यो कि इट इज प्रेजेन्ट इन द स्मल इन्टेस्टाइन। फङ्सन भनेको के काम गर्छ, ओके, के काम गर्छ कि डाइजेस्टेड फुडलाई एब्जर्ब गर्नुमा हेल्प गर्छ, राइट। सो यसको आन्सर पुरापुरी हेऱ्यो भने भिलाई आर स्मल फिङ्गर लाइक प्रोजेक्सन्स प्रेजेन्ट अन द inner walls of the small intestine. Their function is the absorption of digested food, right. Then question number 6 ले के सोध्दैछ भन्दाखेरि where is the bile produced, bile चाहिँ कहाँनिर बनिँदैछ भनेर सोध्दैछ क्वेसनले। सो वी नो कि bile is produced in the liver, right. The next part of the question ले के सोध्दैछ which component of food does it digest, फुडको कुन चाहिँ कम्पोनेन्ट चाहिँ बाइल जुसले डाइजेस्ट गर्नुमा हेल्प गर्छ। हामीलाई याद छ कि बाइल जुसले के डाइजेस्ट गर्नुमा हेल्प गर्छ, फ्याट्सलाई डाइजेस्ट गर्नुमा हेल्प गर्छ। सो देयरफोर बाइल हेल्प्स इन द डाइजेसन अफ फ्याट्स, लेख्दा भइहाल्छ, राइट। देन यहाँनिर बुकमै अलिकति नम्बरिङमा प्रब्लम छ। क्वेसन नम्बर 6 देखि एकैचोटि 8 दिएको छ। विल रिड क्वेसन नम्बर 8 एज क्वेसन नम्बर 7, ओके। सो नेक्स्ट क्वेसनमा के छ भन्दाखेरि नेम द टाइप अफ कार्बोहाइड्रेट द्याट क्यान बी डाइजेस्टेड बाई रुमिनेन्ट्स बट नट बाई ह्युमन्स, ओके। यहाँनिर के सोध्दैछ भन्दाखेरि कुन चाहिँ कार्बोहाइड्रेट चाहिँ यस्तो छ जुन चाहिँ घाँस खाने एनिमल्स रुमिनेन्ट्सले पचाउनु सक्छ तर ह्युमन बिङ्सले पचाउनु सक्दैन, राइट। यो हामीले डिस्कस गरेको थियो, ओके। हामीले के भनेको थियो कि सेल्युलोज भन्ने कार्बोहाइड्रेट चाहिँ रुमिनेन्ट्सले पचाउन सक्छ, हामीले पचाउनु सक्दैन, राइट। सो यसको आन्सर के हो, सेल्युलोज।
यसको नेक्स्ट पार्टमा के सोधेको छ, गिभ द रिजन अल्सो, कारण पनि बताउनु भनेको छ, राइट। सो हामीले के बुझेको थियो भन्दाखेरि हाम्रो लेसनमा के बुझेको थियो कि सेल्युलोज पचाउनुको लागि चाहिँ ग्रास इटिङ एनिमल्समा रुमिनेन्ट्समा चाहिँ स्टमक र स्मल इन्टेस्टाइनको बिचमा एउटा सानो जग्गा छ जहाँनिर चाहिँ ब्याक्टेरियाले चाहिँ यसलाई पचाउनुमा डाइजेस्ट गर्नुमा हेल्प गर्छ। त्यो पार्ट चाहिँ ह्युमन बिङमा छैन, त्यही कारण चाहिँ हाम्रोमा पच्दैन भनेर हामीले बुझेको थियौँ। ओके, यु हेभ टु राइट इट डाउन इन द सिमिलर वे। देन नेक्स्ट क्वेसनमा छ, वाइ डु वी गेट इन्स्टेन्ट एनर्जी फ्रम ग्लुकोज। ग्लुकोज हामीले फुटबल खेल्दा, हामीले कुनै पनि स्पोर्ट्स खेल्दा हामीले ग्लुकोज पाउडर सट्टै खाउँदा अलिकति ताकत पाएको जस्तै हुन्छ, है। त्यो किन भएको भन्दाखेरि हामीले के बुझेको थियो कि कार्बोहाइड्रेट हामीलाई एनर्जी दिन्छ र कार्बोहाइड्रेट डाइजेस्ट भइसक्दाखेरि लास्टमा के बनिन्छ भनेको थियो हामीले ग्लुकोज। सो हाम्रो बडीले एनर्जी पाउनुको लागि चाहिँ हामीलाई मेनली के चाहिन्छ, ग्लुकोज, कार्बोहाइड्रेटबाट निस्किने ग्लुकोज चाहिन्छ। अब कार्बोहाइड्रेट खाएर त्यो पचाउनु त्यत्रो बेर पर्खिन्जेलसम्म चाहिँ हामीले ग्लुकोज डाइरेक्टली खाँदैछ। सो द्याट मिन्स हामीले एनर्जी पाउने जुन चाहिँ फुडको कम्पोनेन्ट छ त्यो इमिडिएटली खाँदैछ। सो त्यसलाई डाइजेस्ट गर्नु पनि परेन, केही गर्नु पनि परेन। सो त्यसले गर्दाखेरि हामीले इन्स्टेन्ट एनर्जी पाइहाल्छ, राइट। सो वाट यु क्यान राइट इज ग्लुकोज गिभ्स अस इन्स्टेन्ट एनर्जी बिकज glucose does not have to be digested and it is the main source of energy in our body. Okay, ग्लुकोजलाई पचाउनु पर्दैन हाम्रो बडीले र त्यसले इमिडिएटली हामीलाई के दिनु सक्छ, एनर्जी दिनु सक्छ। देन नेक्स्ट क्वेसन जुन चाहिँ छ त्यसमा के छ, विच पार्ट अफ द डाइजेस्टिभ क्यानाल इज इन्भल्भ इन। डाइजेस्टिभ, हाम्रो डाइजेस्टिभ सिस्टमको कुन चाहिँ भाग चाहिँ ले चाहिँ यो फलोइङ कामहरू गर्छ। नम्बर वानमा चाहिँ एब्जर्प्सन अफ फुड। एब्जर्प्सन अफ फुड कुन चाहिँ भागमा हुन्छ, ओके, स्मल इन्टेस्टाइनमा हुन्छ। ओके, भिलाइले गर्दाखेरि स्मल इन्टेस्टाइनमा हुन्छ। च्युइङ अफ फुड हामीलाई याद छ, खाना कहाँ चबाउँछ, बकल क्याभिटीमा चबाउँछ। किलिङ अफ ब्याक्टेरिया, ओके, ब्याक्टेरिया कहाँनिर खानामा भएको अलिअलि मैला कुचेला कहाँनिर मर्छ भन्दाखेरि स्टमकमा जुन चाहिँ हाइड्रोक्लोरिक एसिड छ त्यो एसिडले ब्याक्टेरियालाई मार्नु सक्छ। सो त्यही कारण ब्याक्टेरिया कहाँनिर खानामा भएको ब्याक्टेरिया कहाँ मर्छ भने इट विल डाई इन द स्टमक, ओके, भुँडीमा मर्छ। देन नेक्स्ट नम्बर 4 छ कम्प्लिट डाइजेसन अफ फुड। यो पनि हामीले एउटा लेक्चरमा डिस्कस गरेको थियौँ कि फुड कम्प्लिटली डाइजेस्ट हुनुको लागि चाहिँ कहाँ पुगेको हुन्छ, स्मल इन्टेस्टाइनमा। सो स्मल इन्टेस्टाइनमा चाहिँ डाइजेसन कम्प्लिट हुन्छ, राइट। देन नम्बर 4 मा छ फर्मेसन अफ फिसेस। फिसेस भनेको जुन चाहिँ अनवान्टेड वेस्ट मटेरियल छ, हाम्रो नपचेको जुन चाहिँ खाना हामीले कुरा गर्दै थियौँ, ओके, त्यो चाहिँ कहाँनिर बनिन्छ भन्दाखेरि इट इज फर्मड इन द लार्ज इन्टेस्टाइन। लार्ज इन्टेस्टाइनमा फिसेस बनिन्छ, बनिसकेपछि रेक्टममा गएर स्टोर हुन्छ र एनसको बाटो बाहिर निस्किन्छ। ओके, सो यसको आन्सर फर्मेसन अफ फिसेस कहाँनिर छ भने फर्मेसन अफ फिसेस इज इन दि लार्ज इन्टेस्टाइन। द नेक्स्ट क्वेसनले के सोध्दैछ भन्दाखेरि अब राइट वान सिमिल्यारिटी एन्ड वान डिफरेन्स बिट्विन न्युट्रिसन इन अमिबा एन्ड ह्युमन बिङ्स। ओके, क्वेसन राम्ररी बुझ्नु पऱ्यो। क्वेसनले के सोध्दैछ भन्दाखेरि अमिबाको न्युट्रिसन र ह्युमन बिङको न्युट्रिसनमा चाहिँ एउटा चिज के सेम छ र एउटा चिज के डिफ्रेन्ट छ, त्यो हामीले दुइटै कुरा लेख्नु पऱ्यो, राइट। सो सिम्पल हामीले हेऱ्यो भने एउटा सिमिल्यारिटी हामीले सेम चाहिँ के छ भन्दाखेरि दुइटैमा हामीले लेख्दा हुन्छ कि दुइटैमा के हुन्छ, इन्जेसन, डाइजेसन, एब्जर्प्सन, एसिमिलेसन, इजेसन दुइटैमा हुन्छ। अमिबामा पनि हुन्छ, ह्युमन बिङमा पनि हुन्छ। यो चाहिँ सिमिलर छ। ओके, डिफ्रेन्ट के छ भन्दाखेरि अमिबामा चाहिँ एउटै सेलले टाकटुक काम आफै गर्छ, इन्जेसन पनि आफै गर्छ, एब्जर्प्सन, एसिमिलेसन, डाइजेसन, इजेसन सबै आफै गर्छ। तर ह्युमन बिङ्सको लागि चाहिँ यो सबै प्रोसेसको लागि चाहिँ अलग अलग के छ, पार्टहरू छ। ओके, अलग अलग अर्ग्यानहरू छ। ओके, सो हामीले लेख्दा हुन्छ वान सिमिल्यारिटी बिट्विन न्युट्रिसन इन अमिबा एन्ड ह्युमन बिङ्स इज द्याट बोथ अफ दिज लिभिङ अर्ग्यानिजम्स अन्डरगो इन्जेसन, डाइजेसन, एब्जर्प्सन, एसिमिलेसन एन्ड इजेसन। सो यो सबै प्रोसेस दुइटैले गर्नु सक्छ। ओके, एन्ड one difference between nutrition in amoeba and human beings is that in amoeba all the different processes take place in the same cell, but in human beings it takes place in different parts of the body.
ओके, एउटा डिफ्रेन्स के छ भन्दाखेरि अमिबामा चाहिँ एउटै सेलमा के हुन्छ कि टाकटुक प्रोसेसहरू सबै एउटै सेलभित्रै हुन्छ, तर ह्युमन बिङ्समा चाहिँ यो गर्नुको लागि फाल्टै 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 पार्ट्सहरू बनाएको छ, राइट। अब क्वेसन नम्बर 12मा पनि के छ, म्याच द कलम छ। ओके, सेलाइभरी ग्ल्यान्ड्स एउटा कलममा अर्ग्यान्सहरू दिएको छ, सेकेन्ड कलममा के गर्छ काम भनेर दिएको छ, राइट। सेलाइभरी ग्ल्यान्डले के गर्छ, सेलाइभा सेक्रिसन। सेलाइभा सेक्रिसनको मतलब सेलाइभा निकाल्नु भनेको, ओके, सेक्रिट गर्नु भनेको निकाल्नु भनेको, ओके। देन स्टमकले के गर्छ, स्टमकले एसिड रिलिज गर्छ, ओके, मतलब हाइड्रोक्लोरिक एसिड जुन चाहिँ छ त्यो चाहिँ निकाल्छ स्टमकले, ओके। देन लिभर, लिभरले के गर्छ, बाइल जुस सेक्रिसन, मतलब बाइल जुस निकाल्नुमा हेल्प गर्छ, बनाउनुमा हेल्प गर्छ। देन रेक्टममा के हुन्छ, रेक्टममा हाम्रो स्टोरेज अफ अनडाइजेस्टेड फुड, जुन चाहिँ नपचेको खाना हुन्छ, जुन चाहिँ फिसिस भन्यो अघि हामीले, त्यो चाहिँ कहाँनिर गएर स्टोर हुन्छ, रेक्टममा गएर स्टोर हुन्छ, राइट। देन नम्बर ईमा स्मल इन्टेस्टाइन, स्मल इन्टेस्टाइनमा हामीले के भनेको थियो कि डाइजेसन इज कम्प्लिटेड, ओके, डल्लै डाइजेसनको प्रोसेस चाहिँ स्मल इन्टेस्टाइनमा कम्प्लिट हुन्छ, सो स्मल इन्टेस्टाइनको डाइजेसन इज कम्प्लिटेड। लार्ज इन्टेस्टाइनले हामीले के भनेको थियो, एब्जर्प्सन अफ वाटर, जुन चाहिँ एक्स्ट्रा वाटर अनडाइजेस्टेड फुडसँग गएको छ त्यो चाहिँ लार्ज इन्टेस्टाइनले एब्जर्ब गर्नुमा हेल्प गर्छ। नेक्स्ट क्वेसनले अब के भन्दैछ कि लेबल फिगर 2.1 जुन चाहिँ त्यहाँनिर नक्सा दिएको छ, ओके, डाइजेस्टिभ सिस्टमको, त्यसलाई चाहिँ लेबलिङ गर्नु भनेको छ। द्याट मिन्स त्यसको डिफ्रेन्ट पार्ट्सको नाम लेख्नु भनेको छ, राइट। सो त्यहाँनिर जुन जुन पार्ट देख्दैछ त्यसको नाम लेख्नु पऱ्यो हामीले ड्र गरेर। एन्ड जुन चाहिँ फर्स्ट पार्ट हामीले देख्दैछ त्यो हो गल ब्ल्याडर हामीले देख्दैछ, देन स्टमक देख्दैछ, देन प्यानक्रियाज देख्दैछ, स्मल इन्टेस्टाइन देख्दैछ, लार्ज इन्टेस्टाइन देख्दैछ, रेक्टम र लास्टमा एनस देख्दैछ, राइट। सो अब हामीले ड्र गरेर यसको नाम लेख्नु पर्यो। देन लास्ट क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि क्यान वी सर्भाइभ ओन्ली अन र लिफी भेजिटेबल्स अर ग्रास, डिस्कस। क्वेसनले के सोध्दैछ भन्दाखेरि हामीले काँचो सब्जी काँचो घाँस मात्रै खाएर हामी बाँच्नु सक्छ भनेर सोध्दैछ, राइट। यसमा डिस्कस भनेको छ, यसको मतलब हामीले यस र नो मात्रै लेखेर भएन, ओके। यसको आन्सर इज नो, हामी सक्दैन, ओके। बिकज किन भन्दाखेरि बिकज हाम्रो बडीले के गर्नु सक्दैन, जुन चाहिँ काँचो घाँस र काँचो सब्जीमा भएको सेल्युलोज भन्ने कार्बोहाइड्रेट छ त्यसलाई डाइजेस्ट गर्नु सक्दैन। देयरफोर कार्बोहाइड्रेट नपाउँदा हाम्रो बडीले एनर्जी पाउँदैन, त्यसो गर्दाखेरि हामी बाँच्नु सक्दैन, ओके। हामीले सिम्पली लेख्दाखेरि नो वी क्यानट सर्भाइभ ओन्ली अन र भेजिटेबल्स अर ग्रास बिकज आवर बडी क्यानट डाइजेस्ट सेल्युलोज which is present in the raw vegetables and grass. Because of the lack of carbohydrate, our body does not get sufficient energy, therefore we will not be able to survive. हामी बाँच्नु सक्दैन किनभने जुन चाहिँ कार्बोहाइड्रेट चाहिँ काँचो घाँस र सब्जीमा हुन्छ त्यसलाई चाहिँ हाम्रो बडीले पचाउनु सक्दैन। ओके, सो अब हामीले exercise complete गरिसकेपछि, okay, we are at the end of the chapter. We finished the discussion in nutrition in animals, okay, and in the next lesson we will continue with the next